नमस्कार। नेपालमा जब जब कुनै राजनीतिक परिवर्तन हुन्छ, नयाँ संविधान जारी गरिन्छ अथवा कुनै नेताको आफ्नो कुर्सी कमजोर भएको महसुस गर्छ, त्यो बेलामा एउटा मुद्दा उठ्ने गर्छ, नागरिकता सम्बन्धी मुद्दा। नेपालको नागरिकता सम्बन्धी मुद्दा हरेक पटक राजनीतिक आन्दोलन सँगसँगै, संविधान बने सँगसँगै अथवा नयाँ सरकार आए सँगसँगै यो मुद्दा सतहमा आउँछ। कुनै एउटा दलले अर्को दललाई राष्ट्रघाती भएको आरोप लगाउँछ केही समय, त्यसपछि त्यही दल केही समयपछि आफ्नो कुर्सी कमजोर भयो भने त्यही राष्ट्रघाती भनेर आरोप लगाइएको मुद्दामा सही छाप गर्छ। आजै मात्र पनि राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले एउटा अध्यादेश जारी गर्नुभएको छ। नेपालको नागरिकता सम्बन्धी कानुन जुन अध्यादेश जारी भएको छ, यो ठिक हो बेठिक हो, मधेसी पहाडी बीच भेदभाव गरेको छ छैन, महिला र पुरुष बीच भेदभाव गरेको छ छैन, सरहदमा फेला परेका बाबुआमाको ठेगान नभएकाहरूलाई नेपालको वंशजको आधारमा नागरिकता दिएर राष्ट्रपति प्रधानमन्त्री बन्नको लागि मार्ग प्रशस्त गर्नुपर्छ पर्दैन लगायतका विभिन्न किसिमका नागरिकता सम्बन्धी इस्युहरू उठिरहेका छन्। त्यसको समाधानको लागि मौलिक जरकिलो पार्टीले स्थापना कालदेखि नै भन्दै आएको छ, यो नागरिकता जस्तो अत्यन्तै संवेदनशील एउटा राष्ट्रको अस्मिता र अस्तित्वको लागि अत्यन्तै संवेदनशील विषय कुर्सीको दाउपेचको लागि, सत्ताको दाउपेचको लागि गर्नु हुँदैन। यसमा राष्ट्रिय नागरिकता नीति बनाएर बल्ल नेपाल जस्तो भूपरिवेशित देश, जुन चीन जस्तो विशाल जनसङ्ख्या, भारत जस्तो विशाल जनसङ्ख्याको बिचमा छ, त्यस्तो देशमा नागरिकता सम्बन्धी कानुन अत्यन्तै कडा बनाउनु पर्छ, व्यक्तिगत पात्रता परीक्षणको आधारमा दिनुपर्छ, समूह समूहमा दिएर वार वार नागरिकता दिने खालको कानुन बनाउनु हुँदैन भनेर मौलिक जरकिलो पार्टीले स्थापना कालदेखि नै उठाइरहेको मुद्दा हो। यो जबसम्म राष्ट्रिय नागरिकता नीति बनाइँदैन तबसम्म यस्ता खालका मुद्दाहरू उठिरहन्छन्। एक पक्षले अर्को पक्षलाई गाली गर्ने, केही समयपछि आफ्नो कुर्सी कमजोर भएपछि त्यही गालीमा आफू समावेश भएर आफ्नो कुर्सी जोगाउनतिर लाग्ने। यो नेपालमा पहिलो पटक भएको होइन। हरेक जस्तो सत्तावृत्तमा रहेका नेता भनौदाहरूले जब जब आफ्नो कुर्सी कमजोर हुन्छ त्यो बेलामा नागरिकता विधेयकलाई उचाल्ने गरेका छन्। हामी मौलिक जरकिलो पार्टी राज्य राष्ट्र सिद्धान्तको अवलम्बन गर्ने पार्टी भएको हुँदा नागरिकता जारी गर्दाखेरि जात, भाषा, धर्म, संस्कृति, परम्परा आदिको आधारमा भेदभाव गर्नुहुन्न। तर नेपालको जुन अवस्थिति छ त्यो अवस्थितिलाई सुहाउँदो किसिमको नागरिकता कानुन बनाइएन भने हेर्दा हेर्दै हाम्रो आँखा अगाडि नै नेपाल भन्ने देश पनि थियो रे भन्ने कथामा सीमित हुन जान्छ। चीनसँग नेपालको बन्द सिमाना छ, तैपनि तिब्बती शरणार्थीहरू नेपालमा आएर बसेको त तपाईँ हामीलाई थाहा छँदैछ। भारतको दार्जिलिङ, सिक्किम, बिहार, उत्तर प्रदेश र उत्तराखण्डबाट कतिजना मानिसले दोहोरो नागरिकता लिएको छन् भन्ने कुरो न भारत सरकारलाई थाहा छ न नेपाल सरकारलाई थाहा छ। भारतबाट एउटा समाचार आएको थियो, नौतनवा जिल्लामा 80,000 जनासँग दोहोरो नागरिकता छ भनेर एउटा समाचार आएको थियो। त्यसको खोजबिन, छानबिन, अनुसन्धान कहाँ पुग्यो? त्यसको अनुसन्धान त गरिएको छैन। खुल्ला सिमाना भएको कारणले गर्दाखेरि उताबाट नेपाल कति आउँछन्, नेपालबाट उता कति जान्छन्, कतिजनाले नेपालको पनि कानुन विपरीत हुने, भारतको पनि कानुन विपरीत हुने गरी दोहोरो नागरिकता लिइरहेका छन् भन्ने विषयमा कसैको चासो परेको छैन। समूह समूहमा वार वार्ते नागरिकता विधेयक संशोधन गर्दै नागरिकता बाँड्दै गरिएको छ। यो कुनै एउटा जात, भाषा, धर्म, संस्कृतिलाई आरोप लगाउन खोजेको कुरा होइन। नेपालको अस्मिता, नेपालको राष्ट्रियता र नेपालको अस्तित्वको लागि नेपालमा कडा भन्दा कडा नागरिकता सम्बन्धी कानुन बनाइनुपर्छ। बर्मामा राजनीतिक परिवर्तन भयो, त्यहाँबाट भागेका रोहिङ्ग्या शरणार्थीहरू बङ्गलादेश हुँदै नेपालको अहिले पनौतीमा समेत आएर बसिरहेका छन्। त्यस्तै भुटानमा राजनीतिक परिवर्तन भयो, त्यहाँबाट लखेटिएका मानिसहरू भारत हुँदै नेपालको झापा मोरङमा आएर बसेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यसरी छिमेकी राष्ट्रहरूमा हुन सक्ने राजनीतिक परिवर्तन र त्यहाँबाट आएका, त्यहाँबाट भित्रिन सक्ने समूहलाई समेत नागरिकता दिनको लागि खुला गर्ने किसिमको व्यवस्था गरियो भने नेपालमा मानव चीनमा राजनीतिक परिवर्तन भयो र त्यहाँबाट 1% मानिस मात्र नेपाल आए, अथवा भारतमा कुनै किसिमको राजनीतिक परिवर्तन भएको कारणले गर्दा त्यहाँको 1% मात्रै मानिस नेपाल आए भने नेपालमा बसी खानु नहुने स्थिति हुन्छ। त्यसकारण नेपाल जस्तो राजनीतिक रूपमा पनि अस्थिर, आर्थिक रूपमा पनि विपन्न रहेको राष्ट्रमा कडा भन्दा कडा नागरिकता कानुन बनाउनु पर्छ। त्यसको लागि पहिला राष्ट्रिय नागरिकता नीति बनाउनु आवश्यक छ। नेपालमा शैक्षिक, व्यावसायिक विभिन्न कामहरू गर्दाखेरि सधैँ एउटा नागरिकतामा गएर कुरा अड्किने भएको हुँदा
राज्यले 4 किसिमको परिचय पत्रको व्यवस्था गर्नुपर्छ। जब कुनै बच्चा जन्मिन्छ, जन्म दर्ता गराए लगत्तै उसलाई परिचय पत्रको व्यवस्था गर्नुपर्छ। त्यो परिचय पत्र दिइसकेपछि त्यसको अभिलेखीकरण स्थानीय निकाय, प्रादेशिक तह र केन्द्रीय तह तीनै तहमा गर्नुपर्छ, ताकि पछि उसले नागरिकता पाउने बेलामा उसले दिएको तथ्याङ्क सही हो कि होइन भनेर जाँच्नको लागि तीनै तहमा यसको अभिलेखीकरण गर्नुपर्छ। अर्को छ बसोबास अनुमति पत्र, जसलाई अंग्रेजीमा पर्मानेन्ट रेजिडेन्सी पनि भनिन्छ। नेपालमा कोही पढ्नको लागि आएका होलान्, कोही बिहे गरेर आएका होलान्, कोही व्यवसायका क्रममा नेपाल आएर बसिरहेका होलान्। त्यस्ता व्यक्तिहरूलाई आफ्नो दिन दैनिक कार्य सञ्चालन गर्नको लागि बसोबास अनुमति पत्रको व्यवस्था गर्नुपर्छ। राजनीतिक रूपमा स्थिर र आर्थिक रूपमा सम्पन्न भनिएका कतिपय युरोपेली र अमेरिकी देशहरूमा समेत जब कुनै विदेशी नागरिक प्रवेश गर्छ, सुरुमा उसले टेम्पोररी रेजिडेन्सी पाउँछ। त्यसको केही समयपछि चेक जाँच गरिसकेपछि उसको विभिन्न कानुन अनुसार उसले काम गरेको छ छैन भनेर अनुसन्धान गरिसकेपछि उसले पर्मानेन्ट रेजिडेन्सी पाउँछ। त्यो पर्मानेन्ट रेजिडेन्सी पाउँदासम्म त्यो 5 वर्षको अवधि भइसकेका हुन्छन्। देश अनुसार फरक फरक छ। यति भइसकेपछि नेपालमा शिक्षा ग्रहण गर्न आएका, वैवाहिक सम्बन्ध स्थापित गरेर आएका र व्यवसायको क्रममा आएका व्यक्तिहरूले आफ्नो दैनिक जीवनयापनका क्रममा आइपर्ने विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि परिचय पत्र देखाउनलाई व्यवस्था हुन्छ। उक्त बसोबास अनुमति पत्र देखाएर विभिन्न पाउने सुविधाहरूको बारेमा निर्णय गर्न सकिन्छ। अर्को छ नेपाली मूलको परिचय पत्र, जसले नेपाललाई आफ्नो मूल थलो मान्छन्। ती अहिले संसारभरि फैलिएर बसेका छन्। युरोप, अमेरिका, जापान, कोरिया थुप्रै देशहरूमा अहिले नेपाली मूलका नागरिकहरू छन्। राज्यले त्यस्ता नेपाली मूलका नागरिकहरूको पहिचान संसारभरि स्थापित गर्नको लागि नेपाली मूलको परिचय पत्र जारी गर्नुपर्छ। अहिलेको नेपालको संविधानमा हेर्ने हो भने गैर आवासीय नागरिकता दिने भन्ने जुन प्रावधान राखिएको छ, त्यसमा 7 क्षेत्रमा रहेका नेपाली मूलका नागरिकहरूलाई दिने व्यवस्था छैन। त्यसकारण नेपाली मूलको परिचयलाई संसारभरि स्थापित गर्नको लागि चाहे ऊ जुनसुकै देशमा होस्, नेपाली मूलको परिचय पत्र दिनुपर्छ। त्यसपछि आउँछ नेपालको नागरिकता। नेपालको नागरिकता अत्यन्त कडाइका साथ व्यक्तिगत पात्रता परीक्षणको आधारमा दिनुपर्छ। कुनै जात, भाषा, धर्म, संस्कृति, परम्परालाई आधार मानेर भेदभाव गर्नु हुँदैन। तर जुनसुकै भाषा, धर्म, संस्कृति, परम्परा माने तापनि नेपालमा नागरिकता प्राप्त गर्नको लागि के कुरा पुगेको हुनुपर्छ भनेर सुरुमै तयार गरेर त्यसको आधारमा व्यक्तिगत पात्रता परीक्षण गरेको आधारमा मात्रै नागरिकता दिनुपर्छ। व्यक्तिगत पात्रता परीक्षण गर्नको लागि वस्तुगत अब्जेक्टिभ, सुसंगत क्रमागत सिस्टमेटिक, परीक्षणीय भेरिफाएबल, भरपर्दो विधि रिलायबल, यस्तो खालको विधि बनाएर बल्ल व्यक्तिगत पात्रता परीक्षण गरेर मात्रै नागरिकता प्रदान गर्नुपर्छ। संसारमा कयौं त्यस्ता देशहरू छन्। लिचेनस्टाइनमा 30 वर्ष पर्खिनुपर्छ, साउदी अरबमा 20 वर्ष पर्खिनुपर्छ, भुटानमा 15 वर्ष पर्खिनुपर्छ। संसारमा थुप्रै त्यस्ता देशहरू छन् जसले आफ्नो अवस्थिति हेरेर त्यो देशको अस्मिता र अस्तित्व जोगाउनको लागि नागरिकता कानून बनाएको हुन्छ। र याद गरौँ, नेपाल जस्तो भू राजनीतिक अवस्थितिमा रहेको राष्ट्रमा नागरिकता सम्बन्धी फितलो कानून बनाइयो भने नेपालको अस्मिता नै नरहने अवस्था आउँछ। त्यसकारण राष्ट्रिय नागरिकता नीति बनाएर बल्ल व्यक्तिगत पात्रता परीक्षणको आधारमा मात्रै नागरिकता प्रदान गर्ने कानून बनाइनुपर्छ। यो एउटा दल, एउटा व्यक्ति, एउटा नेतालाई मन लागेको बेलामा परिवर्तन गर्ने विषय होइन। हस्, नमस्कार।